हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को फिजिक्स को मोडर्न फिजिक्स भन्ने च्याप्टर को सेकेन्ड लेसन फोटोन भन्ने लेसन स्टार्ट गर्दै छौं। फोटोन फर्स्टमा फोटोन को फर्स्ट टपिक्स मा चाहिँ क्वान्टम थ्योरी अफ रेडिएसन हामी फर्स्ट टपिक्स को रूपमा क्वान्टम थ्योरी अफ रेडिएसन स्टार्ट गर्दै छौं। पहिला क्लासिकल फिजिक्स अनुसार अकॉर्डिंग टू क्लासिकल फिजिक्स अथवा अकॉर्डिंग टू वेव थ्योरी के भनिन्थ्यो भने रेडिएसन भन्ने बुझेकै छौ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, लाइटलाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्न सकिन्छ। रेडिएसन ट्राभल गर्दाखेरि, रेडिएसन मुभ गर्दाखेरि रेडिएसन को एनर्जी चाहिँ अकॉर्डिंग टू क्लासिकल फिजिक्स एनर्जी अफ द रेडिएसन कम्स कन्टिन्युअसली रेडिएसन को एनर्जी कन्टिन्युअसली आउँछ भनेर भनिन्थ्यो अकॉर्डिंग टू वेव थ्योरी अनुसार। अकॉर्डिंग टू वेव थ्योरी रेडिएसन को एनर्जी कन्टिन्युअसली आउँछ भनेर भनिन्थ्यो। तर आफ्टर द डिस्कभरी अफ द क्वान्टम मेकानिक्स अनुसार चाहिँ जुन वेव थ्योरीले भन्यो रेडिएसन को एनर्जी कन्टिन्युअसली आउँछ त्यो चाहिँ रङ हो। रेडिएसन को एनर्जी अथवा लाइट को एनर्जी चाहिँ कन्टिन्युअसली आउँदैन। लाइट को एनर्जी बन्डलमा आउँछ, प्याकेटमा आउँछ भनेर भन्यो। दैट इज अ क्वान्टम थ्योरी अफ रेडिएसन। यसैलाई नै के भन्छौं हामी? क्वान्टम थ्योरी अफ रेडिएसन। रेडिएसन डज नट एनर्जी अफ द रेडिएसन डज नट कम्स कन्टिन्युअसली इज सेड इन वेव थ्योरी में भने जस्तै कन्टिन्युअसली एनर्जी है। फेरि लाइट को एनर्जी कन्टिन्युअसली आउँदैन। लाइट को एनर्जी केसमा आउने रहेछ? बन्डलमा आउने रहेछ, प्याकेट्समा आउने रहेछ। दिस इज नोन एज के त क्वान्टम थ्योरी अफ रेडिएसन। यसैलाई नै हामी के भन्न सक्छौं? क्वान्टम थ्योरी अफ रेडिएसन। मैले यहाँ लेखेँ द एनर्जी अफ द रेडिएसन comes in bundle or packets known as यसैलाई के भन्छ? क्वान्टम थ्योरी अफ यसैलाई के भन्छ? क्वान्टम थ्योरी अफ रेडिएसन। ओके, यो भयो क्वान्टम थ्योरी अफ रेडिएसन। मतलब क्लासिकल फिजिक्स में पहिला क्लासिकल फिजिक्स में वेव थ्योरी अनुसार चाहिँ रेडिएसन को एनर्जी आउँदाखेरि कन्टिन्युअसली आउँछ भनेर सपोज गरिएको थियो पहिला। तर आफ्टर द डिस्कभरी अफ द प्लाङ्क्स अथवा आइन्स्टाइनहरुको थ्योरी अनुसार चाहिँ क्वान्टम थ्योरी अनुसार चाहिँ एनर्जी अफ द लाइट कम्स इन बन्डल अर प्याकेट। यसैलाई के भन्छ? क्वान्टम थ्योरी अफ रेडिएसन। नेक्स्ट वान फोटोन नै भने मैले। के हो त फोटोन भनेको? के भनिसक्यो? के भनेर हामीले जानिसक्यौं भने रेडिएसन को एनर्जी रेडिएसन आउँदाखेरि लाइट आउँदाखेरि यसको एनर्जी कसरी आउने रहेछ? प्याकेट्समा आउने रहेछ, बन्डलमा आउने रहेछ। त्यो बन्डललाई चाहिँ फोटोन भन्छ। त्यो बन्डललाई अथवा यसरी पनि भन्न सकियो द रेडिएसन अफ द एनर्जी अफ द रेडिएसन कम्स इन बन्डलमा आउँछ। त्यो बन्डलको नाम चाहिँ क्वान्टा भन्छ। तो बन्डल को नाम चाहिँ क्वान्टा भन्छ र इच क्वान्टा क्यारीज अ डिफाइनाइट अमाउन्ट अफ एनर्जी। तो क्वान्टाले सर्टेन अमाउन्ट अफ एनर्जी क्यारी गर्छ। तो एनर्जीलाई चाहिँ हामी के भन्छौं? फोटोन्स भन्छौं। यहाँ ध्यान देऊ है त। के हो भने मैले भनिसके अकॉर्डिंग टू क्वान्टम थ्योरी क्वान्टम मेकानिक्स अनुसार चाहिँ रेडिएसन को एनर्जी बन्डलमा आउँछ, प्याकेट्समा आउँछ। तो बन्डल को नाम, तो प्याकेट्स को नाम चाहिँ, तो प्याकेट भन्छ नि, तो प्याकेट्स को नाम चाहिँ क्वान्टा आइछ। QUANTA क्वान्टा। र क्वान्टासँग त एनर्जी हो, एनर्जी बन्डलमा आउने हो। क्वान्टा हैव अ डिफाइनाइट अमाउन्ट अफ एनर्जी। दैट एनर्जी इज नोन एज के त फोटोन्स। फोटोन भनेको केही पनि हैन छ। रेडिएसन बन्डलमा आउँछ, एनर्जी अफ द रेडिएसन कम्स इन बन्डल एन्ड द एनर्जी अफ द क्वान्टा इज नोन एज डिफाइनाइट अमाउन्ट अफ एनर्जी अफ क्वान्टा इज नोन एज के त फोटोन्स। यही नै हो फोटोन्स भनेको। यो लेखेँ मैले। रेडिएसन एनर्जी अफ द रेडिएसन भन्न सकियो। energy of radiation
कम्स इन बन्डल or packets. मैले बन्डल मात्रै लेखेँ. The energy of the radiation comes in bundle. This bundle is known as तो बन्डललाई के भन्ने रहेछ? क्वान्टा भन्ने रहेछ र each quanta carries a definite amount of energy. Quanta carries definite amount of energy known as त्यसैलाई के भन्छ? फोटोन भन्छ. फेरि पनि भने द एनर्जी अफ द रेडिएसन, लाइट आउँदाखेरि लाइटको एनर्जी चाहिँ बन्डलमा आउँछ. त्यो बन्डलको नाम क्वान्टा हो. त बन्डलको नामै के आइछ? क्वान्टा आइछ. र इच क्वान्टाले डिफाइनाइट अमाउन्ट अफ एनर्जी क्यारिज गर्छ. त्यो एनर्जीलाई चाहिँ क्वान्टाको एनर्जीलाई चाहिँ के भन्ने रहेछ? फोटोन्स भन्ने रहेछ. भनेको इफ ई बी दी energy of photon then E is equal to hf हुन्छ. फोटोनको एनर्जी ई छ भने एनर्जी भनेको के हुन्छ? hf हुन्छ. अब यहाँ h भनेको के हो, f भनेको के हो भन्ने चाहिँ चाहियो. एनर्जी इज इक्वल टु hf वेयर h इज अ प्लाङ्क्स कन्स्ट्यान्ट. h भनेको प्लाङ्क्स कन्स्ट्यान्ट हो एन्ड f इज द फ्रिक्वेन्सी अफ द रेडिएसन. जुन रेडिएसन आएको थियो नि, रेडिएसन भनेको लाइट हो. इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको लाइटको बारेमा पढिरहेको छौँ हामी. त लाइटको फ्रिक्वेन्सी हो. f इज द फ्रिक्वेन्सी अफ लाइट और f इज द फ्रिक्वेन्सी अफ द रेडिएसन एन्ड h इज अ प्लाङ्क्स कन्स्ट्यान्ट. यसको भ्यालु कन्स्ट्यान्ट हुन्छ. प्लाङ्क्सले दिएको अलवेज अ कन्स्ट्यान्ट. त म लेख्छु नै f इज द फ्रिक्वेन्सी वेयर f भनेको फ्रिक्वेन्सी अफ द रेडिएसन. f चाहिँ तो रेडिएसन को फ्रिक्वेन्सी आइछ एन्ड यहाँ चीज प्लाङ्क्स कन्स्ट्यान्ट. यसको भ्यालु चाहिँ 6.62 into 10 को पावर -34 जूल सेकेन्ड. युनिट चाहिँ के हो? जूल सेकेन्ड सम्झिनु पर्यो. एनर्जी अफ द फोटोन भनेको hf हुँदो रहेछ. f इज द फ्रिक्वेन्सी अफ द रेडिएसन एन्ड h इज अ प्लाङ्क्स कन्स्ट्यान्ट. अलवेज अ कन्स्ट्यान्ट भ्यालु हो यो. यसको भ्यालु चाहिँ 6.62 into 10 को पावर -34 जूल सेकेन्ड हुँदो रहेछ. अब हामी के भन्न सक्छौँ भने कुनै पनि रेडिएसन छ, त्यो रेडिएसनको फ्रिक्वेन्सी f छ भने त्यो फ्रिक्वेन्सीलाई प्लाङ्क्स कन्स्ट्यान्ट भन्ने एउटा भ्यालु, यो भ्यालुले मल्टिप्लाई गरिदियौँ भने के आउने रहेछ? त्यो रेडिएसनको एनर्जी क्याल्कुलेट हुँदो रहेछ. फेरि सुन है त, के छ भने एउटा रेडिएसन छ, रेडिएसन लाइट छ भन्नुको अर्थ द्याट मस्ट ह्याभ अ फ्रिक्वेन्सी हुने नै भयो. त्यो फ्रिक्वेन्सी, त्यसको फ्रिक्वेन्सी जति छ, त्यो रेडिएसनको फ्रिक्वेन्सी जति छ, त्यो फ्रिक्वेन्सीलाई केसले मल्टिप्लाई गरेपछि प्लाङ्क्स कन्स्ट्यान्ट उयो भ्यालुले मल्टिप्लाई गरेपछि 6.62 into 10 को पावर -44 ले मल्टिप्लाई गरिसकेपछि के आउँदो रहेछ? एनर्जी आउँदो रहेछ. एनर्जी क्याल्कुलेट हुँदो रहेछ. रेडिएसनको एनर्जी क्याल्कुलेट हुँदो रहेछ. द्याट इज द एनर्जी अफ फोटोन. यो यही नै भयो. फेरि भने मैले द एनर्जी अफ द रेडिएसन कम्स इन बन्डल. त्यो रेडिएसन अकर्डिङ टु त्यो वेभ थ्योरीमा भने जस्तो, क्लासिकल फिजिक्समा भने जस्तो, पहिला क्लासिकल फिजिक्स क्वान्टम मेकानिक्स डेभलप नहुँदै के भनिन्थ्यो भने रेडिएसन आउँदाखेरि त्यसको एनर्जी चाहिँ कन्टिन्युअसली आउँछ भनेर सपोज गरिन्थ्यो. वास्तवमा त्यस्तो चाहिँ हुँदो रहेनछ. आफ्टर द डिस्कभरी अफ द क्वान्टम मेकानिक्स के भनियो भने रेडिएसनको एनर्जी बन्डलमा आउने रहेछ, प्याकेट भएर आउने रहेछ, बन्डल भएर आउने रहेछ. त्यो बन्डललाई नै क्वान्टा भन्ने रहेछ. र अब क्वान्टाको डिफाइनाइट अमाउन्ट अफ एनर्जी हुन्छ. इच क्वान्टा क्यारिज अ डिफाइनाइट अमाउन्ट अफ एनर्जी द्याट इज नोन एज फोटोन. यदि ई चाहिँ फोटोनसँग, कुनै फोटोनसँग भएको एनर्जी ई हो भने ई भनेको के हुँदो रहेछ? hf हुँदो रहेछ. फ्रिक्वेन्सीलाई, रेडिएसनको फ्रिक्वेन्सीलाई यसले मल्टिप्लाई गरेपछि त्यो रेडिएसनको के निस्किने रहेछ? एनर्जी निस्किने रहेछ. फोटोन यति नै हो. लेसनको नाम नै फोटोन. फोटोन भनेको के हो भनेर हामीले पढ्यौँ. नेक्स्ट वान. ओके, नेक्स्ट वान फोटो इलेक्ट्रिक इफेक्ट. यो एकदमै सुनिरहेको टर्म हो फोटो इलेक्ट्रिक इफेक्ट. के भनिन्छ भने मसँग एउटा मेटल सर्फेस छ, तिमीहरूसँग नि हुन सक्यो मेटल सर्फेस. त यदि त्यो मेटल सर्फेसमा रेडिएसन आयो भने, रेडिएसन ह्याभिङ अ फोटोन
इज इक्वल टु एचएफ रेडिएसन ह्याभिङ अ इनर्जी एचएफ इनर्जी भएको रेडिएसन मेटल सर्फेसमा पर्दाखेरि मेटल सर्फेसबाट इलेक्ट्रोन इजेक्ट आउट हुन्छ निस्किन्छ इलेक्ट्रोन इजेक्ट आउट हुन्छ दिस प्रोसेस इज नोन एज फोटोइलेक्ट्रिक इफेक्ट के छ नि फोटोइलेक्ट्रिक इफेक्ट भनेको when a radiation having a suitable frequency suitable हुनु पर्यो जुनसुकै फ्रिक्वेन्सी भयो भने हाई फ्रिक्वेन्सीको लाइटहरु हामीले गरायौं भने चाहिँ फोटोइलेक्ट्रिक इफेक्ट नभएर कम्पटन इफेक्ट भन्ने आउँछ त्यो ब्याचलरतिर पढ्छ अहिले चाहिँ हामीले फोटोइलेक्ट्रिक इफेक्ट मात्रै पढ्छौं के भने मैले when a radiation having a suitable frequency falls on the metal surface then electron will be eject out from the metal surface यो मेटल सर्फेसबाट यदि यो मेटल हो भने यहाँ रेडिएसन आएर ठोकिदै गर्दाखेरि यो मेटल सर्फेसबाट इलेक्ट्रोन इजेक्ट आउट हुने मेटल सर्फेसबाट इलेक्ट्रोन निस्किने प्रोसेसलाई चाहिँ के भन्ने रहेछ फोटोइलेक्ट्रिक इफेक्ट ओके यो लेखे मैले इट इज द process in which electron is eject out from the metal surface when radiation of certain frequency or suitable frequency radiation of suitable frequency falls on it के छ भने रेडिएसन ह्याभिङ अ सुटेबल फ्रिक्वेन्सी मेटल सर्फेसमा पर्दाखेरि मेटल सर्फेसबाट इलेक्ट्रोन इजेक्ट आउट हुने इजेक्ट आउट भइसकेपछि अभियसली यो इलेक्ट्रोनको सर्टेन काइनेटिक एनर्जी पनि होला इलेक्ट्रोन निस्किने प्रोसेसलाई फोटोइलेक्ट्रिक इफेक्ट भनिन्छ फ्रिक्वेन्सी सुटेबल चाहिन्छ हाई फ्रिक्वेन्सी भयो भने कम्पटन इफेक्टतिर जान्छ अहिले हामीले त्यो भनेनौ अहिले हामीले सुटेबल फ्रिक्वेन्सी भन्यौ भिजिबल लाइट युज गर्न सकिन्छ एक्सरेहरु चाहिँ युज गर्दैनौ यो रेडिएसन भन्यौ नि रेडिएसन भनेको त लाइट हो एक्सरे पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन नै हो एक्सरेहरु पास गरायौं भनी चाहिँ यो कम्पटन इफेक्टतिर हुन सक्छ नि भिजिबल लाइट VIVGYOR भन्ने थाहा नै छ तिमीलाई त्यो भिजिबल लाइटहरु इन्टर गरायौं भने मेटल सर्फेसबाट इलेक्ट्रोन इजेक्ट आउट गर्न सकिन्छ दैट प्रोसेस इज नोन एज फोटोइलेक्ट्रिक इफेक्ट Next one, Einstein photoelectric equation के थाहा भइसक्यो भने रेडिएसन ह्याभिङ अ सुटेबल फ्रिक्वेन्सी मेटल सर्फेसमा पर्दाखेरि मेटल सर्फेसबाट इलेक्ट्रोन निस्किन्छ भन्ने चीज थाहा भइसक्यो अब आइन्स्टाइन फोटोइलेक्ट्रिक यसैमा फोटोइलेक्ट्रिक इफेक्टमै रहेर आइन्स्टाइनले सर्टेन इक्वेसन दिएको छन् अब त्यो चीज चाहिँ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनमा हामी पढ्छौं लङ क्वेसनको हिसाबले यो एकदमै इम्पोर्टेन्ट लङ क्वेसन हो क्लास 12 मा 4 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनमा के भनेको छ भने यो मेटल सर्फेस बनाए मैले मेटल सर्फेसमा रेडिएसन आयो ह्याभिङ अ सुटेबल फ्रिक्वेन्सी जसको एनर्जी चाहिँ E इज इक्वल टु एचएफ छ फोटोन ह्याभिङ अ एनर्जी एचएफ छ रेडिएसन ह्याभिङ अ एनर्जी कति छ एचएफ छ यो सुटेबल फ्रिक्वेन्सी भएको रेडिएसन मेटल सर्फेसमा पर्दाखेरि अभियसली अकॉर्डिङ टु फोटोइलेक्ट्रिक इफेक्ट के भन्छ इलेक्ट्रोनहरु बाहिर निस्किन्छ यो मेटल सर्फेसबाट इलेक्ट्रोन बाहिर निस्किन्छ र यसले सर्टेन के पनि गर्छ इलेक्ट्रोन बाहिर मात्र यहाँ मेटलबाट जस्ट निस्किने मात्रै त हुँदैन निस्किसकेपछि सर्टेन डिस्टेन्स ट्राभल गर्छ डिस्टेन्स ट्राभल गर्नु भनेको दिस इलेक्ट्रोन मस्ट ह्याभ अ भेलोसिटी हुन्छ भेलोसिटी हुनु भनेको के हुनु हो काइनेटिक एनर्जी हुनु हो इलेक्ट्रोनको मास हुन्छ थाहा नै छ 9.1 × 10 को पावर 31 -31 केजी मास हुने नै भइहाल्यो भेलोसिटी मेटल सर्फेसबाट बाहिर निस्केर सर्टेन डिस्टेन्स ट्राभल गर्नु भनेको त्यो इलेक्ट्रोनको के हुन्छ भेलोसिटी हुन्छ भनेपछि काइनेटिक एनर्जी पनि हुन्छ अब के भन्यो भने आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनमा के भनियो भने यदि यहाँ सुन है त एकदमै ध्यान दिएर यदि सुटेबल फ्रिक्वेन्सीको रेडिएसन मेटल सर्फेसमा पर्दाखेरि सर्टेन यो एनर्जी छ नि यो एनर्जीको सर्टेन पार्टले चाहिँ
इलेक्ट्रोनलाई इजेक्ट आउट गर्छ, जस्ट निकाल्न युज हुन्छ र बाँकी रहेको इनर्जीको पार्टले चाहिँ यही इजेक्टेड इलेक्ट्रोनलाई के प्रोभाइड गर्छ भनेर भन्यो, काइनेटिक इनर्जी प्रोभाइड गर्छ भनेर भन्यो। एक्जाम्पलको लागि यदि 50 जुल इनर्जी, सपोज है, मैले सपोज मात्रै गरेको, 50 जुल इनर्जी छ, रेडिएसनको इनर्जी 50 जुल छ भने यदि 20 जुल इनर्जी, मैले सपोज मात्रै गरिरहेको छु, यदि 20 जुल इनर्जी यो मेटल सर्फेसबाट इलेक्ट्रोन जस्ट निकाल्न सर्फेसबाट बाहिर निकाल्न मात्र युज हुन्छ भने बाँकी कति रह्यो? 50 मा 20 यहाँ निकाल्न खर्च भयो भने कति बाँकी रह्यो? 30 जुल चाहिँ 30 जुल इनर्जीले यो निस्केको इलेक्ट्रोनलाई के प्रोभाइड गर्छ? काइनेटिक इनर्जी प्रोभाइड गर्छ। यही नै हो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन। के भन्यो भने व्हेन रेडिएसन of a suitable frequency falls on the metal surface, then a part of this energy, a part of your radiation ko energy, a part of this energy is used to eject the electron from metal surface and the remaining part सबै त खर्च नभएको हुन सक्यो, बाँकी जति छ त्यो इनर्जी चाहिँ त्यो इनर्जीले यो इलेक्ट्रोनलाई के प्रोभाइड गर्छ? काइनेटिक इनर्जी प्रोभाइड गर्छ। यही नै हो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भनेको। ओके, मैले यो लेखेँ, when a frequency having certain energy, is equal to यहाँ चाहिँ भने falls on the metal surface, then यो इनर्जी इज इक्वल टू यहाँ छ अ पार्ट अफ दिस इनर्जी, देन पार्ट अफ दिस इनर्जी भनेको द्याट इज इक्वल टू यहाँ चाहिँ आपको रेडिएसनको इनर्जीको एउटा पार्ट, अ पार्ट अफ दिस इनर्जी इज इक्वल टू यहाँ चाहिँ इज यूज टू इजेक्ट द electron from the metal surface. A part of this energy is used to eject the electron from metal surface. Just eject गर्ने युज हुन्छ भने, and अब remaining part चाहिँ is used to eject the electron from the metal surface, and the remaining part gives kinetic energy to the ejected इलेक्ट्रोनलाई बाँकी रहेको यो यहाँ चाहिँ आपको बाँकी रहेको पार्टले चाहिँ काइनेटिक एनर्जी प्रोभाइड गर्छ। दिस वान इज अ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन। यसको हामी म्याथमेटिकल डेरिभेसन पनि गर्छौँ। ओके, द्याट इज के भन्यो भने यहाँ चाहिँ टोटल इनर्जी यहाँ चाहिँ रेडिएसनको इनर्जी यहाँ चाहिँ दुईटा पार्टमा युज हुने रहेछ। एउटा इलेक्ट्रोन इजेक्ट गर्नलाई, अर्को इजेक्टेड इलेक्ट्रोनलाई के प्रोभाइड गर्नलाई? काइनेटिक एनर्जी प्रोभाइड गर्नलाई। भनेपछि ई भनेको यहाँ चाहिँ रेडिएसनको इनर्जी अफ द रेडिएसन भनेर पनि लेख्न सकिन्छ। यहाँ ई इनर्जी अफ द रेडिएसन, ई भनेको चाहिँ इनर्जी मिनिमम इनर्जी लेख्दिएँ मैले, इनर्जी required to eject the electron from metal surface, metal plus के हुन्छ यति मात्रै। यो टोटल यो इनर्जी जस्ट निकाल्न मात्रै युज हुँदैन कि इजेक्टेड इलेक्ट्रोनलाई के पनि प्रोभाइड गर्छ? काइनेटिक इनर्जी पनि प्रोभाइड गर्छ। सो केही पनि लेख्यौँ, इजेक्टेड काइनेटिक इनर्जी टु द इजेक्टेड इलेक्ट्रोन प्रोभाइड गर्छ। अब ई भनेको कति छ? यहाँ च्याप छ। यो मिनिमम इनर्जीलाई मैले फाइ भने डिनोट गर्छ। मिनिमम इनर्जी रिक्वायर्ड टु इजेक्ट, यो इलेक्ट्रोनलाई मेटल सर्फेसबाट जस्ट निकाल्न युज हुने इनर्जीलाई चाहिँ फाइले डिनोट गरेँ। वाट इज फाइ भनेर मैले भन्छु नै पछि। प्लस के त काइनेटिक इनर्जी अभियसली के छ? 1/2 mv² छ। यदि इजेक्टेड इलेक्ट्रोनको भेलोसिटी कति छ भने v छ भने। ओके, m इज द मास अफ द वेयर। यो फाइ भनेछौँ, फाइ के भनिरहेछ? मिनिमम इनर्जी रिक्वायर्ड, इलेक्ट्रोनलाई मेटल सर्फेसबाट जस्ट निकाल्न युज हुने मिनिमम इनर्जी, सबभन्दा कम इनर्जी भनेपछि यसलाई चाहिँ यो फाइलाई चाहिँ वर्क फङ्सन भन्छ। यो वर्क फङ्सन भनेको के आइछ? इट्स अ मिनिमम इनर्जी।
यही मैले लेखिसकेको छु मिनिमम इनर्जी रिक्वायर्ड टु इजेक्ट द इलेक्ट्रोन फ्रम मेटल, इलेक्ट्रोन फ्रम मेटलबाट निकाल्ने मिनिमम, मेटलबाट निकाल्नलाई लाग्ने मिनिमम इनर्जी भनेको वर्क फंक्सन है, विच इज डिनोटेड बाई 5. HF इज इक्वल टु 5 प्लस हाफ mv स्क्वायर. दिस वान इज इक्वेसन फर्स्ट गरौँ. अब यहाँ हामी के सपोज गरौँ भने इफ सपोज गर्दैछु इफ F नट बी दी मिनिमम फ्रिक्वेन्सी अफ लाइट अफ रेडिएसन, जे भन्दा पनि भयो, रेडिएसन रिक्वायर्ड इजेक्ट इलेक्ट्रोन फ्रम मेटल सर्फेस. हामीले के सपोज गर्यौं भने F नट भनेको मिनिमम फ्रिक्वेन्सी. कसको मिनिमम फ्रिक्वेन्सी? इनर्जी, रेडिएसनको इनर्जी HF छ भनेको रेडिएसनको फ्रिक्वेन्सी F छ, तर अहिले F छैन, हामीले F नट छ भनेर सपोज गर्यौं. F नट भनेको मिनिमम फ्रिक्वेन्सी, एकदमै कम फ्रिक्वेन्सी भएको लाइट है छ, मिनिमम फ्रिक्वेन्सी. के गर्नको लागि? रिक्वायर्ड टु इजेक्ट इलेक्ट्रोन फ्रम मेटल सर्फेस. रिक्वायर्ड टु जस्ट इजेक्ट लेख्दा पनि हुन्छ, जस्ट निकाल्नलाई युज हुने. यदि फ्रिक्वेन्सी घटायौं, रेडिएसनको फ्रिक्वेन्सी घटायौं र त्यस्तो फ्रिक्वेन्सी सप्लाई गर्यौं जसको कारणले इलेक्ट्रोन के भयो? जस्ट निस्क्यो मात्रै, काइनेटिक इनर्जी नै भएन, जस्ट निस्क्यो मेटल सर्फेसबाट, जस्ट निस्क्यो भने द्याट फ्रिक्वेन्सी अफ रेडिएसन इज नोन एज F नट. यसलाई नै के भन्छ? F नट. र यसलाई चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी भन्छ. टर्म सम्झिनु पर्यो. THRESHOLD थ्रेशोल्ड फ्रिक्वेन्सी. यो टर्मलाई त्यो मिनिमम फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सीको लाइट मेटल सर्फेसमा पठाउँदाखेरि इलेक्ट्रोन जस्ट निस्किन्छ मात्रै. एउटा फ्रिक्वेन्सीको लाइट पठायौं मेटल सर्फेसमा जसको कारणले इलेक्ट्रोन जस्ट मेटल सर्फेसबाट निस्क्यो, यसले भेलोसिटी गेनै गरेन, काइनेटिक इनर्जी जेरो भयो भने त्यस्तो फ्रिक्वेन्सीलाई चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी भन्ने रहेछ. केले डिनोट गर्छ? F नट. देन अब यहाँ एकदमै केयर गर्नुपर्ने कुरा छ. फाइ भनेको के? वर्क फंक्सन भन्यौ. त्यसलाई ल्याङ्ग्वेजको फर्ममा के गरेछौं? मिनिमम इनर्जी जसको कारणले इलेक्ट्रोन के होस्? इजेक्ट आउट होस्, जस्ट इजेक्ट मात्रै होस्. यो फाइ भनेको मिनिमम इनर्जी हो जसको कारणले इलेक्ट्रोन जस्ट इजेक्ट आउट. यहाँ जस्ट लेख्न सक्छौं, जस्ट इजेक्ट यहाँ पनि लेखिदिन सक्छौं, जस्ट निकाल्न मात्रै, जस्ट इजेक्ट द इलेक्ट्रोन फ्रम मेटल. मेटलबाट निकाल्नलाई चाहिने मिनिमम इनर्जीलाई फाइ भन्ने रहेछ, मिनिमम फ्रिक्वेन्सीलाई के भन्ने रहेछ? F नट भन्ने रहेछ. यो इनर्जी हो, यो फ्रिक्वेन्सी हो. मैले के भनेको थिएँ भने फ्रिक्वेन्सीलाई केले मल्टिप्लाई गर्दा? प्लाङ्क्स कन्स्ट्यान्टले मल्टिप्लाई गर्दा जहिले के आउँछ? इनर्जी आउँछ. अब F नट भनेको मिनिमम फ्रिक्वेन्सी, मिनिमम फ्रिक्वेन्सीलाई केले मल्टिप्लाई गर्दा? प्लाङ्क्स कन्स्ट्यान्टले मल्टिप्लाई गर्दा, मिनिमम फ्रिक्वेन्सीलाई केले मल्टिप्लाई गर्दा? प्लाङ्क्स कन्स्ट्यान्टले मल्टिप्लाई गर्दा फ्रिक्वेन्सी छ भने इनर्जी आउँछ, मिनिमम फ्रिक्वेन्सी छ भने मिनिमम इनर्जी आउँछ. F नट मिनिमम फ्रिक्वेन्सी हो भनेपछि मिनिमम फ्रिक्वेन्सीलाई प्लाङ्क्स कन्स्ट्यान्टले मल्टिप्लाई गरेपछि आउने इनर्जी पनि के नै हुन्छ? मिनिमम इनर्जी हुन्छ. भनेपछि कति हुन्छ? ई लेख्ने कि फाइ लेख्ने? यहाँ फाइ लेख्नु पर्यो, किनभने मिनिमम इनर्जीलाई फाइ भनेका छौं, मिनिमम फ्रिक्वेन्सीलाई F नट भनेका छौं. F भएको भए इनर्जी ई हुन्थ्यो होला. मिनिमम फ्रिक्वेन्सी हुँदाखेरि इनर्जी पनि मिनिमम हुन्छ. इनर्जी मिनिमम इनर्जीलाई हामीले केले डिनोट गरिरहेछौं? फाइले डिनोट गरिरहेछौं. के भनिरहेछौं? त्यसलाई वर्क फंक्सन भनेछौं. फाइ इज इक्वल टु यहाँ F नट हुँदो रहेछ. दिस वान इज इक्वेसन सेकेन्ड. देन फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, इक्वेसन फर्स्ट र सेकेन्डलाई कम्बाइन गर्दाखेरि इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, फर्स्ट र सेकेन्ड इक्वेसनलाई कम्बाइन गर्दाखेरि के हुन्छ भने HF त HF भयो, फाइ को सट्टामा के लेख्न पाइयो? फ्रम इक्वेसन सेकेन्ड F नट लेख्न पाइयो प्लस हाफ mv स्क्वायर. यसलाई अगाडि ल्याउँ. F माइनस F नट इज इक्वल टु हाफ mv स्क्वायर. कमन H आयो. F माइनस F नट इज इक्वल टु हाफ mv स्क्वायर. दिस वान इज रिक्वायर्ड आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन.
यही इक्वेसनलाई के भन्छौँ हामी आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भन्छौँ। वेभ फङ्सन्स ओके सरी फ्रिक्वेन्सीको फर्ममा नलेखेर यसलाई वेभलेन्थको फर्ममा पनि लेख्न सकिन्छ, ल्याम्डाको फर्ममा पनि लेख्न सकिन्छ, तर एक्जाममा यति नै लेख्दाखेरि हुन्छ। दिस वान इज अ रिक्वायर्ड आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन।